ओके, लेट्स बिगिन नाउ है। अब जसरी हामीले यहाँ हेर्यौ नि, ब्ल्याकले चाहिँ बिजनेसमा इन्ट्रोड्युस गर्दाखेरि उसले 20,000 रुपियाँ लिएर आएको थियो क्यापिटलको लागि। तर उसले फ्युचरमा पाउनु पर्ने जुन फ्युचरमा उसलाई जुन गेन हुन्छ पास्टको मेहनतले गर्दा, पुरानो पार्टनरको मेहनतले गर्दा फ्युचरमा जो उसले गेन गर्न जान्छ त्यसको बापत पनि उसले कहीँ न कहीँ कम्पेन्सेसन गर्नको लागि 11,250 रुपियाँ आफ्नो क्यापिटलबाट उसले एडजस्टमेन्ट गर्नु परिरहेको थियो हैन। अनि उसको क्यापिटल घटेर 8,750 मा झरेको थियो। हामीले हेर्यौ नि, अब्जर्भ गर्यौ। अब के हुन्छ, नर्मली पार्टनरशिपको केसमा यसरी जब कुनै नयाँ पार्टनर पार्टनरशिपमा इन्टर गर्छ उसलाई पहिला नै भनिदिन्छ, हेर भाइ तिमीले यदि आफ्नो पुँजी पुरा 20,000 मेन्टेन गर्नु नै छ प्लस गुडविलको लागि जुन तिमी 11,250 रुपियाँ ल्याउनु पर्ने थियो त्यो पनि लिएर आऊ। त्यो 11,250 लिएर आएन भने तिम्रो क्यापिटल 20,000 बाट घटेर 8,750 मा झरिहाल्छ। So if you want to maintain your capital at 20,000, you need to bring additional this 11,250 so that your capital will at least intact at 20,000 rupees. है। सो जसरी हामीले यहाँ इन्ट्री गर्यौं, हामीले इन्ट्री गर्दाखेरि के लेखेका थियौं कि उसले क्याशमा 20,000 मात्रै लिएर आयो। तर उसलाई यदि भन्छ होइन तिमीले गुडविलको लागि पनि पैसा लिएर आउनु पर्छ भने त्यो भन्यो भने उसले के गर्छ, प्लस 11,250 पनि लिएर आउँछ। सो दैट उसँग अब पुँजी कति रहन्छ, 20,000 प्लस 11,250 ले उसले लिएर आयो। लास्टमा गएर 11,250 ले डेबिट भयो भने पनि उसको क्यापिटलको बापत आएको 20,000 एटलिस्ट इन्ट्याक्ट रहन्छ। सो क्वेशनमा यदि भनिरहेछ कि ही इज ब्रिंगिङ दिस मच अमाउन्ट फर क्यापिटल एन्ड हिज शेयर अफ गुडविल, यसको मतलब हामीले क्याल्कुलेट गरेर निकाले उसको शेयर अफ गुडविल कति थियो, 11,250। सो गुडविलको लागि उसले 11,250 लिएर आउँछ, केही चेन्ज गर्नु पर्दैन। मात्र यो एन्ट्री जुन हामीले क्याश ल्याउने बेलाको एन्ट्री गर्छौं त्यसमा मात्रै मैले के गर्नु पर्यो, 20,000 को ठाउँमा 31,250 लेखिदिनु पर्यो। रेस्ट अल रिमेन द सेम। जसरी हामीले पढ्दै आछौं सेम त्यही नै त्यही हुन्छ। क्याश एकाउन्ट डेबिट, ब्ल्याक एकाउन्ट 20,000 प्लस 11,250, 11,250 ले फर्दर त्यो डेबिट भइहाल्छ, यहाँ क्रेडिट नभएको हुन्छ। नेट नेटमा हेर्छौं भने उसको खातामा 20,000 प्लस 11,250 को क्रेडिट र 11,250 को डेबिट, त्यसले गर्दा नेट नेटमा गएर उसको 20,000 नै रहन्छ। यो त्यो सिचुएसन छ भने त्यस अनुसारको हामीले ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। यो एन्ट्री र यो एन्ट्रीको आधारमा रहेन ब्यालेन्स सिट बनाउनु छ तपाईलाई, त्यसरी ब्यालेन्स सिट बनाउनुस्। कहिलेकाहीँ क्वेशनले के भनिदिन्छ, उसले जुन 11,250 जुन एक्स्ट्रा लिएर आयो नि त्यो जुन पार्टनरले सेक्रिफाइस गरिरहेको थियो त्यो पार्टनरले फर्मबाट झिकिहाल्यो, अहिले नै झिकिहाल्यो। यसको मतलब 11,250 जुन उसले ल्याएको थियो कसको लागि ल्याएको थियो, 8,100 येल्लोको लागि र 3,150 ग्रिनको लागि। त कसैले पैसा झिक्यो भने के एन्ट्री गर्नुहुन्छ, पैसा लग्यो भने के एन्ट्री गर्नुहुन्छ, उसलाई डेबिट गरेर ग्रिन्स क्यापिटल एकाउन्ट डेबिट टु क्याश एकाउन्ट बैंक एकाउन्ट। पैसा लग्ने र ल्याउने एन्ट्रीमा कुनै यो मेथडले गर्दा यो यो ट्रिटमेन्टले गर्दा पैसा लग्दाखेरि के एन्ट्री हुन्छ, पैसा ल्याउँदाखेरि के एन्ट्री हुन्छ भन्नेमा केही फरक पर्नेवाला छैन। उसले 8,100 लगिरहेछ, उसले 3,150 लगिरहेछ, यसरी 11,250 लग्यो। कहिलेकाहीँ पार्टनरहरूले आपसमा कस्तो सहमति गर्छ भनेर कि ठिक छ गुडविलको लागि ल्याउनु पर्ने पैसा ल्याओस् र जसले सेक्रिफाइस गरेछ त्यसलाई अहिले नै सेटलमेन्ट गरिदियोस्। उसले ल्यायो उसले सेटल गरिदियो, पैसा आयो, आउने बेलाको हामीले एन्ट्री गर्यौं क्याश एकाउन्ट टु क्यापिटल एकाउन्ट, लग्ने बेलाको एन्ट्री गर्यो क्यापिटल एकाउन्ट टु क्याश एकाउन्ट। कसले ल्यायो त्यसलाई क्रेडिट गर्यो, कसले लग्यो त्यसलाई डेबिट गर्यो। बीचमा गुडविलको एडजस्टमेन्ट त हामीले गरेकै छौँ। यहाँ गुडविल एडजस्टमेन्ट एज इट इज रहने भयो। ल्याउने बेलामा यदि गुडविलको लागि पनि पैसा ल्याइरहेछ भने त्यसलाई रिकग्नाइज गरिदिनुस् ल्याउनेको, लगिरहेछ भने लगेको पनि रिकग्नाइज गरिदिनुस्। लग्छ कसले, त्यही सेक्रिफाइस गर्ने पार्टनरहरूले लग्छ, त्यसलाई हामीले यहाँ क्रेडिट गरेका थियौं, त्यसले पैसा पनि लगिहाल्यो। सो उसको अब क्यापिटल इन्ट्याक्ट रह्यो, नयाँ पार्टनरले पनि 20,000 लिएर आएको थियो उसको पनि 20,000 रह्यो। गुडविल आउने र लग्ने कामसम्म हामीले एडजस्ट गरिदियौँ। तीनवटा एन्ट्रीको इम्प्याक्ट हेर्नुहोस्। येल्लोलाई
8,100 ले क्रेडिट भयो, 8,100 ले डेबिट भयो, 3,150 ले क्रेडिट भयो, 3,150 ले डेबिट भयो, क्याश 11,250 आएको थियो, 11,250 क्याश गयो। ब्ल्याक ल्याउने बेलामा 11,250 को तपाईले क्रेडिट गरिदिनु भएको थियो, गेनिङ सेक्रिफाइसिङ गर्ने बेला 11,250 को। अल्टिमेटली के भइरहेछ, उसले पुँजी बराबरको पैसा ल्याएको फर्ममा रिटेन भइरहेछ, बाँकी गुडविलको लागि ल्याएको पैसा जसरी आइरहेछ एडजस्टमेन्ट भएर फेरि लग्ने काम भइरहेछ। क्वेशन यदि लग्नेसम्म भनिरहेछ भने त्यसलाई पनि हामीले रेकर्ड गरिदिनु पर्छ यो एन्ट्री पास गरेर। क्लियर छ है? ल अब म अर्को पेज पनि ब्रिङ गरे। एक्सक्यूज मी सर। हजुर दीपिका भन्नुस्। सर पेज नम्बर 8.41 को एक्जाम्पल नम्बर 2 एकचोटि हेरिदिनु न। कुन भन्नुभयो? एक्जाम्पल नम्बर 1? हैन सर 2. 2. A and B are equal partners. They wanted to take C as third partner, and for this purpose, goodwill was valued 1,20,000. The journal entry for adjustment of goodwill through partners capital account will be. अब हेर्नुस् है, A र B इक्वल पार्टनर थियो, उसले C लाई पनि लिएर आयो र C लाई लिएर आउँदाखेरि कुन रेशियोमा ल्यायो त? C लाई कति दिने? त्यो त क्वेशनले भनिरहेको छैन। जब कुनै नयाँ पार्टनर हामी लिएर आउँछौं र पुरानो पार्टनरको प्रॉफिट शेयरिङ रेशियो इक्वल थियो, नयाँ पार्टनर आयो भने उसको प्रॉफिट शेयरिङ रेशियो के हुन आउँछ? यता लेख्छु म। दीपिका, यदि क्वेशनले साइलेन्ट भन्यो कि नयाँ पार्टनरलाई कुन प्रॉफिट शेयरिङमा दिने भने हामी पार्टनरशिप एक्टमा पढ्दाखेरि के भन्यो? जहाँ पार्टनरशिपको प्रॉफिट शेयर साइलेन्ट हुन्छ त्यहाँ हामी के मान्छौं? इक्वल। इक्वल मान्छौं। यसको मतलब A र B पहिला 1/2 लिन्थ्यो, C थिएन। अब ऊ आइसकेपछि के हुने भयो? इक्वल हुने भयो, 1/3 1/3 1/3। यस सर। त्यो गर्दाखेरि के भयो भन्नुस् त? यसले 1/3 गेन गर्यो हो, यसले सेक्रिफाइस गर्यो, मतलब यस सर। यसको चाहिँ गेनिङ चाहिँ 1/3, यसको 1/6 सेक्रिफाइस छ, यसको 1/6 सेक्रिफाइस छ। बुझे सर, बुझे। अब तो गुडविलको भ्यालु 1,20,000, गेनिङ A र B ले सरी C ले गेन गरिरहेछ, C लाई डेबिट गरिदिनुस्, A लाई र B लाई क्रेडिट गरिदिनुस्। यसले 1,20,000 को 1/6 सेक्रिफाइस गरिरहेछ, यसलाई पनि 1,20,000 को 1/6 सेक्रिफाइस गरिरहेछ, यो 1,20,000 को 1/3 गेन गरिरहेछ। 40,000 20,000 20,000। पार्टनरशिपको जुन मेन जुन तपाईले लमा पढ्नु भएको छ नि त्यसलाई नबिर्सिहाल्नुस् के। पार्टनरशिपको बेसिक कुरा थोरै न चेन्ज हुन्छ। क्वेशन नभनेको बेलामा के एप्लाई गर्ने, कसरी गर्ने, त्यो हामीले बुझिराख्नु पर्छ। त्यसको मर्म चाहिँ इग्नोर गर्नु भएन है। ल म फेरि अब ल हामीले इलस्ट्रेसन नम्बर 3 गरेका थियौं। इलस्ट्रेसन नम्बर 4 मा हेर्नुस् त है। with the information यहाँ है, with the information given in illustration number 3 जुन अहिले भर्खरै हामीले गर्यौं, let us give journal entries and prepare balance sheet assuming that goodwill is brought in cash. मानौ कि गुडविल को पैसा उसले लिएर आएको छ भने के एडजस्टमेन्ट एन्ट्री र के ब्यालेन्स सिट हुन्छ बनाउन सकिन्छ? यसमा अप्ठ्यारो त के नहुनु पर्ने, अहिले भर्खरै गर्यौं। उसले पैसा ल्याउँदाखेरि कति पैसा लिएर आउँछ पहिला थाहा हुनु पर्यो। उसले कहीं न कहीं टोटल गुडविल को भ्यालु 36,000 थियो, त्यसमा उसले नयाँ प्रॉफिट शेयर कति गरिरहेछ? 5/16।
यस तपाईले आफै क्याल्कुलेट गरेर भन्नुभयो सर 11,250 उसको गुडविलको पोर्सन हुन्छ। सेन्स उसले पैसा ल्याउँदाखेरि क्याश और बैंक एकाउन्ट जुन नर्मल पुँजी मात्र ल्याउने बेलामा 20,000 गरे थिए, अब उसले 31,250 ल्याइरहेछ। सो टु ब्ल्याक्स क्यापिटल एकाउन्ट 31,250। त्यसपछि नम्बर 2 एडजस्टमेन्ट गुडविलको एडजस्टमेन्टको एन्ट्री हामीले के गरेका थियौं, ब्ल्याक्स क्यापिटल एकाउन्ट डेबिट टु येलो क्यापिटल एकाउन्ट टु ग्रीन्स क्यापिटल एकाउन्ट 8,100 3,150 11,250 यो गरिदिन्छु। यो भर्यो भने ब्यालेन्स सिट कस्तो बन्न आउँछ, यो केसमा ब्यालेन्स सिट कस्तो बन्न आउँछ, बैंक एकाउन्ट पहिला 30,000 कति थियो, बैंक एकाउन्ट कति थियो पहिला 10,000 रुपैयाँ थियो, उसले 31,250 लिएर आइरहेछ। 41,250 सन्ड्री एसेट्स 55,000 यतातिर ट्रेड पेएबल्स 20,000 कैपिटल येलो ग्रीन र ब्ल्याक। येलो को कैपिटल 25,000 थियो, 8,100 ले बढ्यो 33,100, 20,000 थियो 31,50 ले बढ्यो 23,150, ब्ल्याक को कैपिटल 20,000। टोटल भन्नुस् कति हो, 76,250 कति 76,250 क्यापिटलहरु 76,250 सो 96,250 96,250 क्लियर छ। यस सर। यसैमा क्वेशनले भनेको भयो कि उसले जुन गुडविलको लागि ल्याएको थियो नि त्यो पुरानो पार्टनरले विथड्र गरिहाल्यो, विथड्रु बाइ सेक्रिफाइसिङ पार्टनर। जुन उसले गुडविलको पैसा ल्याएको थियो त्यो पुरानो पार्टनरले विथड्र गरिहाल्यो। त्यो गरेको भए एउटा अझै एन्ट्री हामीले पास गरिदिन्थ्यो, थर्ड एन्ट्री। त्यो एन्ट्री के हुन्थ्यो, त्यो भनेको भए थर्ड एन्ट्री के हुन्थ्यो, पार्टनरहरुले डेबिट गर्ने क्याश वाई ग्रीन टु क्याश हो, वाईलाई डेबिट ग्रीनलाई डेबिट र क्याश 8,100 3,150 11,250। यदि त्यो भएको छ भने के हुन्थ्यो, उसले पैसा त ल्यायो 31,250 त्यसमा 11,250 त लगिसक्यो। त्यो केसमा यो भ्यालु के हुन आउँथ्यो भन्नुस्, के हुन आउँथ्यो 30,000 नै रहन्थ्यो, यो 55,000 नै रहन्थ्यो, यहाँ यो 20,000 को 20,000 नै रहन्थ्यो एज इट इज, र यहाँ उनीहरूको क्यापिटल पनि इन्ट्याक्ट नै रहन्थ्यो 25,000 20,000 र 20,000 सरी सबै जोडेर कति हुन्थ्यो 65,000। त क्वेशनले के भन्छ त्यस अनुसार एडिशनल काम गरिदिनु पर्यो। यो एन्ट्री यदि हामी थर्ड गर्छौं भने थर्ड एन्ट्री को इम्प्याक्ट ब्यालेन्स सिटमा एकर्डिङली आउने हो। यो एज इट इज रह्यो, यो क्यापिटल एकाउन्ट कहीं न कहीं चेन्ज हुने हो। क्लियर छ भाइ सबैजनालाई है? ओके ल, इलस्ट्रेसन नम्बर 4 हामीले भर्खरै हेर्यौं। अब इलस्ट्रेसन नम्बर 5 हेर्नुस् के भनिरहेछ। Continue with let us and prepare assuming that goodwill is brought in cash but withdrawn। के गर्दैको छ उसले, त्यो केसमा उसले एउटा अर्को एडिशनल एन्ट्री इन्कर्पोरेट गर्छ र एडिशनल एन्ट्री इन्कर्पोरेट गर्छ भने ब्यालेन्स सिट कति हुन आउँछ, यो हुन आउँछ जुन हामीले अलरेडी गरिसक्यौं। र इलस्ट्रेसन नम्बर 6 एउटा पढ्नुस्। On the basis of information given in let give and prepare balance sheet assuming that goodwill is paid privately। इसको के मतलब है,
यसले भन्यो कि फर्ममा पैसा ल्याउने काम गरेन ब्ल्याकले, गुडविलको भ्यालुएसन गर्यो अनि गुडविल कति उ गेन गर्न जान्छ त्यो क्याल्कुलेट भयो 11,250। त्यसमा येल्लोले र ग्रीनले कति कति सेक्रिफाइस गर्छ त्यो पनि आइडेन्टिफाई भयो। येल्लोको 8,100 र 3,150 ग्रीनको छ त्यो थाहा भयो। अब यो पैसाहरू फर्ममा आएर यिनीहरूले बाँट्ने काम गरिरहेको छैन, प्राइभेट सेटलमेन्ट गरिरहेछ। मतलब ब्ल्याकले के गर्यो, वाइलाई र जीलाई पर्सनली 8,100 र 3,150 दिइहाल्यो। त्यो केसमा फर्ममा बेसिकली पैसा कति आयो त, मात्रै पुँजीको पैसा आयो होला। यो गुडविल बापत त पैसा फर्ममा आएन नि, म त बुक्स अफ एकाउन्ट फर्मको मेन्टेन गरिरहेको छु। सो मात्रै मैले यो एन्ट्री गरेर एउटा सिंगल यही एन्ट्री मात्रै 20,000 गर्छु। गुडविलको एडजस्टमेन्ट बुक्समा गर्नु परेन, बिकज त्यसले प्राइभेटली सेटलमेन्ट गरेको छ। उसले आफ्नो पकेटबाट यिनीहरूलाई पर्सनली दिएर सेटल गरिदियो। त्यो केसमा ब्यालेन्स सिट बनाउनु पर्यो भने सिम्पल भन्न त त्यही ब्यालेन्स सिट भन्छ। ट्रेड पेएबल 20,000, क्यास पहिलादेखि नै 10,000 थियो, 10,000 नै रहन्छ। के भन्छ क्यास र बैंक। त्यसपछि सन्ड्री एसेट्स 55,000। क्यास 20,000 हुन्छ, 20,000 आयो त हो 20,000 आयो त्यो जोडौँला। सो 10,000 पहिलादेखि नै थियो, 20 आयो, सो 20 जोडेर 30 गरिदिनुस्। र क्यापिटल कति भयो त्यसो भए, येल्लोको ग्रीनको र ब्ल्याकको। येल्लोको पहिला जति थियो त्यति नै रह्यो 25,000, यसको 20,000, यसले पनि 20,000 ल्यायो 65,000, 85,000। क्लियर छ अब सबैको? एउटा सिंगल एन्ट्री मात्रै गरेर छोड्दिने यदि प्राइभेटली सेटल भइरहेछ भने है। ल अब यो त गुडविलको एडजस्टमेन्ट भयो। अब कुराहरू भइरहेछ। अब हुन त धेरै कुराहरू रिपिटेटिभ हुन्छ, हामीले पढेको एप्रोच त्यति मात्रै ध्यान राख्ने। फर्स्ट पार्टमा गुडविलको भ्यालुएसन कसरी गर्ने, धेरै मेथडहरू छन्, तीमध्ये कुन क्वेसनले कुन मेथड भनेको छ या कुन मेथडको हिन्ट दिएको छ, त्यस अनुसार त्यो मेथड चाहिँ हामीले पहिला आइडेन्टिफाई गरेर सर्टेन गरेर त्यसको बेसिसमा we need to first calculate the amount of goodwill, and once we do it, after which we do the treatment or adjustment of that goodwill. Again we have multiple approaches for it. Approach 1, which allows you to open goodwill account and also to maintain it. Then you simply raise goodwill, keep silent. If it says no, goodwill account has to be written up because you can open but you cannot maintain it. In that case, we raise goodwill among old partner, old ratio. We write it off among new partner, new ratio. A third approach says, no, you even cannot open goodwill account. If that is the case, we shall simply adjusting in the ratio of between gaining partner and sacrificing partner by debiting gaining partner and creating sacrificing partner. Right? But if none of the approach is given in the question, which one you should be following? In that case, you shall be going with approach number 3. Or if there are cases where it says whatever amount has been brought by the partner or the gaining partner, the sacrificing partner is withdrawing it, you pass the entry of withdrawal. If it says you do it privately, then for goodwill there is no need for any adjustment. Whatever is there, they will be settled in private. है त्यति मात्रै ध्यानमा राख्नु छ। चाहे जुनसुकै सिचुएसन हो, सबै सिचुएसनमा हामीले अब आउने दिनमा जति पनि क्वेसन पढ्ने छौं, ध्यान राख्नु होला। मैले यो भन्दा बियोन्ड केही भन्दिन, यही कुरा भन्छु। गुडविल कसरी क्याल्कुलेट गर्ने त्यसको क्याल्कुलेसनको अप्रोचतिर लाग्छु, ट्रिटमेन्ट कसरी गर्ने त्यो ट्रिटमेन्टको अप्रोचतिर लाग्छु। त्यति मात्रै गर्ने छौं, तर क्वेसन जतिसुकै फरक किन नहोस् है। अब क्वेसन एउटा भनिरहेछ, ए बी एन्ड सी आर इक्वल पार्टनर्स, दे वान्टेड टु चेन्ज देयर प्रॉफिट शेयरिङ रेशियो into 4:3:2. Make the necessary journal entry if goodwill of the firm is 90,000. भन्नुस् त गुडविल फर्स्ट पार्ट गरेर दिएको छ। पार्ट 1 तपाईलाई ध्यानमा राख्नुको लागि बार बार रिपिट गर्छु। पार्ट 1 value of goodwill which is already given 90,000. Part 2 adjustment for goodwill. अब एडजस्टमेन्ट फर गुडविल गर्दाखेरि पार्टनरहरुको मात्रै प्रॉफिट शेयरिङ रेशियो चेन्ज भएको छ।
मैले के भनेको थिएँ, केही भने नभनेको खण्डमा हामी अप्रोच 3 फलो गर्छौँ, जहाँ गेनिङ र सेक्रिफाइसिङको बेसिसमा एडजस्टमेन्ट गर्दिन्छौँ। त्यसको लागि थाहा हुनु पर्यो कसले गेन गरिरहेछ, कसले सेक्रिफाइस गरिरहेछ। सानो वर्किङ नोट बन्नु। वर्किङ नोट दुई तरिकाले हुन सक्छ। एउटा ए बी सी, हेर्नुहोस् है, ध्यान दिनु होला, म यति सजिलो तरिकाले बुझाइरहेको छु। ओल्ड पिएसआर इक्वल थियो 111 थियो। यसको मतलब ओल्ड शेयर को कुरा गर्नुहुन्छ भने 1/3 1/3 थियो। न्यू पीएसआर क्वेशनले के भनेको छ, नयाँ प्रॉफिट शेयरिङ रेशियो के छ, 4:3:2 4:3:2। सो 4:3:2। इसको मतलब न्यू शेयर कति छ, 4/9, 3/9, 2/9, राइट। अब मैले भनेको थिएँ गेन या सेक्रिफाइस निकाल्नुस्। तो के गर्नुस्, यदि मेरो लागि यो ए, यो बी, यो सी र यो डी र यो ई छ भने ई कसरी क्याल्कुलेट गर्ने, डी माइनस बी बाट है। 4 - 9 बाट 1/3 माइनस गरिदिने, 3/9 बाट 1/3 माइनस गर्ने, 2/9 बाट 1/3 माइनस गर्ने। भन्नुस् त 4/9 बाट 1/3 माइनस गर्नुहुन्छ भने कति हुन्छ, -1/9 हजुर, -1/9 -1/9। मैले माइनसलाई के गरेछु, ब्र्याकेटमा लेखेको छु। सो -1/9। माइनस कि प्लस, मैले डी माइनस बी गरेको छु भाइ। तपाईहरु न गल्तीको काम नगर्नुस्। के भइराछ, गेन गरिराछ कि सेक्रिफाइस गरिराछ, गेन गरिरहेछ, गेन 1/9 प्लसमा आयो कि माइनसमा, प्लसमा आइरहेछ। सो 1/9 प्लस भइराछ। यहाँ के भइराछ छैन, 3/9 1/3 भनेको त सेम कुरा हो। यसको मतलब यसले सेक्रिफाइस गरिरहा होला, सीधी सी बात है। अगर 3 पार्टनर में से एक पार्टनर कुछ नहीं कर रहा है, दूसरा पार्टनर गेन कर रहा है, तो इसका मतलब तीसरा पार्टनर उतना ही सेक्रिफाइस कर रहा हो। सिंपल सा हो। हामीले के एडजस्टमेन्ट गरेको थियौं, गेन गर्नेलाई डेबिट गर्ने। सो ए क्यापिटल अकाउन्ट डेबिट टू सी ले सेक्रिफाइस गरिरहेछ, सी को क्यापिटल अकाउन्ट कति, त्यही 90,000 को गुडविल छ, 1/9 कति हुन आउँछ, 10,000। यहाँ पनि 90,000 को 10,000। क्लियर छ, भन्नुस् क्लियर छ कि छैन। यस सर, यहाँसम्म क्लियर छ। यही गेन र सेक्रिफाइस को कुरा गर्ने हो भने सो यही कुरालाई, यो 10,000 को अमाउन्ट निकाल्ने कामलाई हामी अर्को वर्किङ नोटबाट पनि गर्न सक्छौं। त्यो वर्किङ नोट भनेको अप्रोच नम्बर 2 मा जुन हामीले काम गरेका थियौं नि, गुडविल रेज गर्ने, गुडविल राइट अफ गर्ने, त्यही अप्रोचलाई ध्यानमा राखेर गर्दियौं है। त्यो भनेको वर्किङ नोट, रेज राइट अफ, रेज ओल्ड रेशियोमा, राइट अफ न्यू रेशियोमा। ओल्ड रेशियोमा 90,000 लाई बाँटेको भए 30,000 30,000 30,000, राइट अफ गर्नु छ 90,000 नयाँ रेशियोमा, जो कि के छ 4:3:1, 40,000 30,000 र माइनस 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 गरिरहेको छु म 20,000। के भइरहेछ यसमा हेर्नुस्, यसको क्यापिटल घटाउनु पर्यो 10,000 ले, यसको केही गर्नु भएन, यसको प्लस गर्नु पर्यो 10,000 ले। सी को क्यापिटल प्लस गर्नको लागि सी लाई क्रेडिट गर्नु पर्छ, सी को क्यापिटल बढाउनलाई सी लाई प्लस गर्नु पर्छ, ए को क्यापिटल घटाउनलाई ए लाई डेबिट गर्नु पर्छ। सो यू हैव टू वे टू डू इट है।
यो 10,000 को एमाउन्ट थाहा पाउनको लागि एउटा तरिका त वर्किङ नोट यसरी गर्नुस्, यसमा चाहिँ यो पोर्सन निस्किन्छ, यो निस्किने बित्तिकै तपाईले 90,000 मा अप्लाई गर्दिनु है। अर्को चाहिँ यो छ, अर्को अप्सन छ जसमा चाहिँ हामी ठ्याक्कै एमाउन्ट नै निकाल्न सक्छौं। कहिलेकाहीँ के हुन्छ एउटा कुरा अझै म तपाईहरुलाई भन्न खोजिरहेको छु, कहिलेकाहीँ मानौ ए बी सी र डी तीनवटा पार्टनर, चार मतलब ए बी सी पहिलादेखि नै थियो, डी आयो, डी ले अफ कोर्स नयाँ छ भने डी ले गेनै गर्छ, त्यसमा समस्यै छैन है। हुन सक्छ यो दुवै मध्येबाट पनि एकजनाले गेन गरिरहेछ र यसले सेक्रिफाइस गरिरहेछ, यसले पनि सेक्रिफाइस गरिरहेछ। सो हामी यसलाई पनि डेबिट गर्छौं, यसलाई पनि डेबिट गर्छौं, यो दुवैलाई क्रेडिट गर्छौं है। कहिलेकाहीँ ए र बी पार्टनर थियो, सी नयाँ आयो, सी इज न्यू, अफ कोर्स यसले गेन गर्छ, यो दुवैले सेक्रिफाइस गर्छ र यिनीहरूको सेक्रिफाइस लाई यदि रिलेट गरेर हेर्ने हो भने सेक्रिफाइसिङ को के रेशियो छ, मतलब आपसमा जसरी मानौ यसले 1/4 सेक्रिफाइस गर्यो, यसले 1/2 सेक्रिफाइस गर्यो र यसले कहीं न कहीं 3/4 गेन गरिरहेछ। मानौ एक्जाम्पल को लागि यो दुवैले यति यति सेक्रिफाइस गरिरहेछ, he is sacrificing but he is gaining 3/4। यसको मतलब यिनीहरूको सेक्रिफाइसिङ को आपसमा रेशियो हेर्ने हो भने, सेक्रिफाइस को रेशियो हेर्ने हो भने कति हुन आउँछ, 1:2 भइरहेछ। यसले 1/4 सेक्रिफाइस गरिरहेछ, यसले 1/2 सेक्रिफाइस गरिरहेछ भने सेक्रिफाइसहरूको बीचको रेशियो हेर्ने हो भने 1:2 को रेशियोमा सेक्रिफाइस गरिरहेछ। त्यो केसमा हामीले कसले कति गेन गर्यो, गेनको एमाउन्ट मात्रै निकालिसक्यो भने त्यो एमाउन्टलाई 1:2 को रेशियोमा बाँड्दिन पनि सक्छ। मानौ गुडविल को एमाउन्ट थियो 1 लाख रुपीज, सपोज गुडविल इज वर्थ 1 लाख रुपीज, हामीले यो अनुसार यो जुन टेबलमा हामीले बनाए त्यस अनुसार क्याल्कुलेट गरे, वी फाउन्ड दैट he is sacrificing 1/4, B is sacrificing 1/2 and C is gaining 3/4। त्यस केसमा तीनटैको एमाउन्ट छुट्टै छुट्टै निकाल्न पनि सक्थ्यौ हामीले कि भाइ जसले सेक्रिफाइस गरिरहेछ 2A 2B र C लाई डेबिट गरिदिने। 1 लाख को 3/4 उसले गेन गरेको छ, A ले र B ले सेक्रिफाइस गरेको छ, 1 लाख को 1/4 र 1 लाख को 1/2। सो यो 25,000, यो 50,000 र यो 75,000 है। एउटा त यो तरिका हामीले सिकेछौं भर्खरै। अर्कोमा के भनिरहेछु छु, जहाँ दुई जनाको बीचमा सेक्रिफाइस भइरहेछ भने गेनको पोर्सन मात्रै थाहा भयो र यिनीहरूले कुन रेशियोमा सेक्रिफाइस गरिरहेछ, सेक्रिफाइसिङ रेशियो थाहा भयो भने पनि हामी क्विकली क्याल्कुलेट गर्न सक्छौं। जस्तै हामीले यहाँ निकाल्यौ, यिनीहरूको सेक्रिफाइसिङ रेशियो के छ, 1:2 छ, त 75,000 भन्ने कुरा त हामी इजिली थाहा पाउँछौं बिकज एक जनाको गेनिङ छ। यो कुराहरू एक जनाले गेन गर्यो र धेरै जनाले सेक्रिफाइस गर्यो भने र उनीहरूको सेक्रिफाइसिङ को बीचको रेशियो यदि मलाई थाहा छ भने कसले गेन गरेको छ उसलाई फटाफट डेबिट गरिदिने। सी ले गेन गर्यो, सी लाई तपाई डेबिट गरिदिनुस् 75,000 ले। अब यो 75,000 लाई बाँट्नु छ, ए लाई र बी लाई दिनुपर्ने छ, त ए लाई कति दिने र बी लाई कति दिने, यिनीहरूको सेक्रिफाइसिङ रेशियोमा बाँड्दिने, जो कि के थियो भर्खरै हामीले भन्यौ 1:2 छ। सो के गर्ने, 75,000 लाई 1:2 मा बाँड्नुहुन्छ भने यसले 25,000 पाउँछ, यसले 50,000 पाउँछ। सो कतिपय केसमा गेन को शेयर नभनेर सेक्रिफाइस कति कति सेक्रिफाइस गरेको छ त्यस्तै फ्र्याक्सनमा नभनेर रादर उनीहरूले सेक्रिफाइसिङ को रेशियो भन्दै हुन्छ। दुई जनाले सेक्रिफाइस गर्यो इन द रेशियो अफ 1:2, त्यस्तो भनेको छ भने त्यसलाई हामीले त्यही अनुसार ट्रिट गर्नुपर्छ। त्यस केसमा चाहिँ मैले गेन को एमाउन्ट थाहा भयो भने त्यसलाई मात्रै एलोकेट गर्दिने दुई जनाको बीचमा इन द रेशियो अफ देयर सेक्रिफाइस, सेक्रिफाइस को रेशियो है। माइन्ड इट, मैले सेक्रिफाइस को रेशियो भनिरहेको छु।
इलस्ट्रेसन नम्बर 8 पढ्नुस्, पेज नम्बर 8.46 मा। हामी भर्खर इलस्ट्रेसन नम्बर 7 गर्यौं। इलस्ट्रेसन नम्बर 8 पढ्नुस्, पेज नम्बर 46 मा। A, B and C मैले यस्तो गर्छु बार बार स्क्रिनमा। मेरो आवाज अड्किरहेछ कि तपाईको नेट स्लो छ है? अब त्यो अरु साथीहरुले भन्न सक्छ, मैले त के भन्ने हो? अरु साथीहरुमा आदि आवाज अड्किरहेछ छैन भने तपाईको नेट स्लो छ। So A, B and C are in partnership sharing profit and losses in the ratio 4:3:3. They decided to change the profit sharing ratio into 7:7:6. Goodwill of the firm is valued at rupees 20,000. Calculate the sacrifice and gain by the partner and necessary adjustment entry. गर्न सकिन्छ? दिमाग लाउनु पर्यो नि मैले? सकिन्छ नि? सकिन्छ सर। सर सकिन्छ। Very good. ल अब illustration number 9 मा आउनुस्। A, B, C, D are in partnership sharing profit and losses equally. They mutually agreed to change the profit sharing ratio into 3:3:2:2. Goodwill of the firm is 20,000. Give necessary entries. यो पनि सकिन्छ? सिम्पल छ। हामीले के गर्ने? दुई तरिकाबाट यसलाई गर्ने। एउटा त पहिला अमाउन्टलाई बाँड्दियौ, फेरि राइट अफ गर्दियौ। त्यसबाट एक्ज्याक्ट अमाउन्ट नै थाहा भइहाल्छ। अर्को तरिका हामी गेनिङ र सेक्रिफाइसिङ निकालौं। जुन गेन गरिरहेछ तिनीहरुलाई डेबिट गर्दियौ, जुन सेक्रिफाइस गरेछ त्यसलाई सेक्रिफाइस पार्टनरलाई क्रेडिट गर्दियौ। ए र बी गेन गरिरहेछ, सी र डी लस गरिरहेछ। हेन्स यसलाई ए र बी लाई डेबिट गरिन्छ, सी र डी लाई क्रेडिट गरिन्छ। कति कतिले 1/20 1/20 1/20 टोटल 20,000 गुडविल को छ। सो 20 ले डेबिट 20 ले क्रेडिट। जस्ट अ सेकेन्ड है, जस्ट अ सेकेन्ड। सो 20,000 into 1/20, 20,000 into 1/20 को हिसाबले हेर्ने हो भने 1,000 को एडजस्टमेन्ट गर्नु पर्यो है। ल यस्तै मैले भने जुनसुकै सिचुएसन हो, सिचुएसन डेथ को होस्, रिटायरमेन्ट को होस्, एडमिशन को होस्, चेन्ज इन प्रॉफिट शेयरिङ रेशियो को होस्, अप्रोच सेम। दुईटा पार्टमा गुडविल को भ्यालुएसन, गुडविल को एडजस्टमेन्ट, गेनिङ पार्टनर, सेक्रिफाइसिङ पार्टनर। यो भन्दा बाहेक केही सोच्नु छैन। चाहे सिचुएसन फरक फरक किन नदियोस् क्वेशनले है। हेर्नुस् मैले केही नपढिकन सिधा मैले तपाईलाई क्वेशन नम्बर 10 मा लगे, इलस्ट्रेसन नम्बर 10 मा लगे है। म यसो गर्छु, बोर्डमै ल्याउँछु र बोर्डमै इलस्ट्रेसन नम्बर 10 ल्याएर ल हामी हेरौँ त तपाईले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। के नयाँ कुरा त आउँदैन नि, त्यो पनि हामीले छुट्याएर हेरौँ। पेज नंबर चले जाओ भाई 18। मैले माथि के लेखेको छ लेखेको छैन केही पढ्नु परेन, मात्रै एप्रोच थाहा राख्नु पर्यो। किन हुन्छ त्यसको लजिक पनि हामीले बुझिसकेका छौं। पास्टको मेहनतको प्रॉफिट फ्युचरमा अरु कसैले पायो भने आज कम्पेन्सेट गर्नुपर्छ। छोडेर गइराछ, कोही रिटायरमेन्ट भइराछ भने अफ कोर्स उले पाउँदैन, अरु कसैले पाइहाल्छ, त्यसैले आज छोड्ने मान्छेलाई कम्पेन्सेट गरिदिनु पर्यो। एडमिशन भएको केसमा नयाँ पार्टनरले पाउँछ, फ्युचरमा गएर गेन गर्छ, त्यसैले पुरानो पार्टनरलाई सेक्रिफाइस गरेको पार्टनरलाई चाहिँ कम्पेन्सेट गरिदिनु पर्यो। लजिक सेम छ, सेमै पार्टनर छ, कोही रिटायरमेन्ट कोही एडमिशन छैन, तर पनि पुरानो रेशियो फरक थियो, अहिलेको रेशियो फरक छ भने पुरानो पार्टनरले मध्ये कोही पार्टनर यस्तो होला जसको सेक्रिफाइस भइरा होला, कसैले गेन गरिरा होला, त्यसलाई चाहिँ गेन सम्पेट, त्यसलाई पनि कम्पेन्सेट गरिदिनु। ल हेर्नुस् यो क्वेशन पढ्नुस्, हेर्नु। अन्टु बन्टु चिन्तु
बडा राम्रो नाम दिएको छ है। सन्ता बन्ता कन्ता रन्ता मन्ता त्यस्तै अन्टु बन्टु एन्ड चिन्टु वेयर इन पार्टनरशिप शेयरिङ प्रॉफिट एन्ड लसेस 3:4:3 respectively. The accounts of the firm are made up to 31st March every year. The partnership provided inter alia, मतलब पार्टनरशिप डीड मा धेरै कुरा लेखेको थियो, त्यसमध्येको एउटा कुरा. On the retirement of a partner, the goodwill was to be valued at 3 years purchase of average profit of the past 4 years up to the date of retirement, after deducting interest at the rate of 12% per annum on capital employed and remuneration at the rate of 2% per annum to each partner. On 1st April 2020, Antu retired, and it was agreed on his retirement to adjust goodwill in the capital account without showing any amount of goodwill in the balance sheet. आ गया ना? ये अप्रोच नंबर 3 के तरफ इशारा दे रहा है आपको कि भाई गुडविल अकाउंट मत खोलो, मतलब खोल भी देते हो अगर अप्रोच 2 के तहत तो खोल के उसको राइट ऑफ कर दो, बैलेंस शीट में नहीं लेके जाना है। वही करना है तो इसका मतलब अप्रोच नंबर 3 की तरफ करेंगे। It was agreed that capital employed would be rupees 6,500. Bantu and Chintu were to continue the partnership sharing and profit and losses equally after the retirement of Antu. The following were the profit of the amounts of the profit of earlier years before charging salary and interest and capital. 2016-17 को प्रॉफिट, 17-18 को प्रॉफिट, 18-19 को प्रॉफिट र 19-20 को प्रॉफिट दिएको छ। फर्ममा क्यापिटल कति थियो त्यो पनि लेखेको छ। इट वाज एग्रीड दैट क्यापिटल इम्प्लोयड वुड बी रुपीज 6,50,000, त्यसै कारणले त्यसमा इन्ट्रेस्ट 12% दिनुपर्छ भन्ने कुरा पनि भनेको छ। गुडविल को भ्यालुएसन कसरी गर्ने त्यो पनि भनिरहेछ कि एभरेज प्रॉफिट को आधारमा गर्ने र 3 मल्टिपलमा गर्ने, 3 इयर्स परचेज अफ एभरेज प्रॉफिट गर्ने र एभरेज प्रॉफिट कसरी निकाल्ने, दिएका प्रॉफिटबाट इन्ट्रेस्ट अन क्यापिटल र पार्टनरशिपलाई स्यालेरी दिइसकेपछि भएको प्रॉफिटलाई बेस बनाएर एभरेज प्रॉफिट निकाल्ने। सब त भनि नै रहेछ, यसले क्याल्कुलेसन गर्न सकिएन। पार्ट 1 भ्यालुएसन अफ गुडविल। म लेख्नलाई पार्ट 1 लेख्छु, तपाईहरुले चाहिँ क्याल्कुलेसन गर्दाखेरि स्टेप 1 स्टेप 2 लेख्न सक्नुहुन्छ। भ्यालुएसन अफ गुडविल है। एभरेज प्रॉफिट भनिरहेछ, तपाई हेरेर भन्नुस् ट्रेन्ड छ कि छैन? छ ट्रेन्ड? छैन। कुन एभरेज लगाउने, सिम्पल कि वेटेड? सिम्पल। सिम्पल। अब हामीसँग 4 अप्सन दुईटा छ एभरेज प्रॉफिट निकाल्नलाई। एउटा त इन्डिभिजुअल इयर को प्रॉफिटबाट इन्ट्रेस्ट माइनस गर्ने, स्यालेरी माइनस गर्ने अनि त्यसपछि निकालेको एक्युरेट प्रॉफिटलाई एभरेज गर्ने, या दिएको प्रॉफिटहरुलाई नै पहिला एभरेज गरिहाल्ने, त्यसपछि सिधा इन्ट्रेस्ट अन क्यापिटल एनुअल र स्यालेरी एनुअल माइनस गर्ने। मैले माथि दिएको एमाउन्टहरु मानु ए बी सी डी, यो एमाउन्टहरुमा सबैमा x x x माइनस गर्छु, फेरि सबैमा y y y माइनस गर्छु र मैले भने यसको एभरेज बाट सिधा x माइनस गर्नु, सिधा y माइनस गर्नुस्, अनि आउने एमाउन्ट या यिनीहरुको एभरेजबाट यो चारवटा फिगरको एभरेजबाट आउने एमाउन्ट सेम हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ सर। मैले ग्रॉस एमाउन्टबाट सबैमा x x x माइनस गरे, फेरि सबैमा y y y माइनस गरे अनि निकालेको एमाउन्टलाई एभरेज निकाले। अर्को तरिका मैले यसको सिधा एभरेज निकालेर त्यसबाट x त्यसबाट y माइनस गर्दिए अनि निकाले, दुवै त सेमै हुन्छ। त्यसैले तपाई जुन सजिलो जुन सर्ट टाइममा बनाउन सक्नुहुन्छ त्यसरी गर्नु होला है। है सो हामी के गरौँ, क्विकली हामी क्विकली के गरौँ, हामी निकालौं सिम, पहिला लेख्दिनु, लेख्न चाहिँ सक्नुहुन्छ। since there is no trend, since there is no trend, ले यो मैले जब जब मैले रिस्टार्ट गर्नुपर्छ। सिंपल एवरेज सैलरी
सरी गाइज है, मैले चाहिँ रिस्टार्ट गर्नुपर्छ। यो टेक्निकल बग आयो, त्यसले चाहिँ स्क्रिन चाहिँ ब्ल्याङ्क ब्ल्याङ्क गरिदिइरहेछ। सो म दुई तरिकाले गर्छु, बरु नोटप्याडमा अहिलेको लागि म बोर्डको साटो नोटप्याडमा लेखेँ है, टाइप गरेँ बेसिकली है। ल मैले के भने, since there is no trend, simple average shall be used. Right? Accordingly, simple average of reported profit है, जुन रिपोर्ट गरेको छ, जुन गिभेन छ नि, गिभेन profits of past years, जुन क्वेशनले भनेको छ त्यो कति छ? क्वेशनमा हेर्नुस्, पास्ट 4 वर्षका प्रॉफिट 2,60,000, फेरि 2,75,000, 2,65,000, फेरि 2,80,000, त्यसको एभरेज कति हुन आयो? कति हुन आयो? 2,70,000 2,70,000 2,70,000। सो एभरेज इज 2,70,000। ठीक छ। ल अब के गर्ने यस एभरेजमा? हामीले यसमा के गर्ने? लेस इन्ट्रेस्ट अन क्यापिटल। इन्ट्रेस्ट अन क्यापिटल कति छ भन्नुस् त? क्यापिटल कति लगाएको छ? 6,50,000 लगाएको छ। सरी, कति छ? क्वेशनले के भनेको छ? उनीहरुको क्यापिटल 6,50,000 हुन्छ, त्यसमा 12% को दरले ब्याज चार्ज गर्ने। सो 6,50,000 मा 12% को दरले कति हुन आउँछ भन्नुस्? 78,000। 78,000 है। ल अब अर्को के माइनस गर्ने? सैलरी टू इच पार्टनर भनेको थियो क्वेशनले, सैलरी टू इच पार्टनर। अब कतिवटा पार्टनर छ? कतिवटा पार्टनर छ? हाउ मेनी पार्टनर? अन्टु, बन्टु एन्ड चिन्टु। अन्टु, बन्टु एन्ड चिन्टु। सबैलाई कतिको सैलरी दिनु पर्ने छ? 2,000 पर 2,000 पर मन्थ। 2,000 इन्टु एकजनालाई 2,000 12 3 इन्टु 3 हो। कति हुन आयो? यस सर, 72,000। 72,000 है। सो अब आएर एभरेज प्रॉफिट फॉर valuation of गुडविल को लागि, गुडविल को भ्यालुएसन को लागि चाहिने एभरेज प्रॉफिट भनेको अब निकाल्नु हो तपाईले। त्यो कति हुन आयो भन्नुस् त? हाउ मच इट वुड बी? 1,20,000। 270 माइनस 72, 1,20,000 हुन आयो, 1,20,000। अब क्वेशनले के भनेको छ? गुडविल कसरी क्याल्कुलेट गर्ने भनेको छ? गुडविल इज 3 इक्वल years टु पर 3 years purchase of average profit है। that means 3 into 1,20,000, that is rupees है 3,60,000। फर्स्ट काम हामीले गर्यौं। अब यसको एडजस्टमेन्ट को कुरा गरिरहेछ। एडजस्टमेन्ट को लागि हामीले वर्किङ नोट बनाउनु पर्यो।
अन्टु, बन्टु र चिन्टु, तीनजना पार्टनर छ। तिनीहरूको पहिला प्रॉफिट शेयरिङ रेशियो के थियो? भन्नुहोस् के थियो? ओल्ड पीएसआर के थियो तिनटैको? 3:4:3. सो 3:4:3 है। अब आएर प्रॉफिट शेयरिङ रेशियो के गर्न भने एकजना रिटायर भइरहेछ है, एकजना रिटायर भइरहेछ र बाँकी चिन्टु पार्टनरशिप शेयर गर्छ भोलि, तर कुन रेशियोमा गर्छ? इक्वल रेशियोमा गर्छ भनिरहेछ। सेकेन्ड लास्ट लाइनमा हेर्नुहोस्, बन्टु र चिन्टुले फर्म कन्टिन्यू गर्छ र इक्वल गर्छ। सो है, सो त्यसको मतलब ओल्ड शेयर को कुरा गर्ने हो भने यो 3/10 हो, यो 4/10, यो पनि 3/10 राइट। र न्यू शेयर को कुरा गरौँ, यो रिटायर भइरहेछ, यसले त केही पाउँदैन, तर यिनीहरूले इक्वल रेशियोमा बाँट्ने कुरा गरिरहेछ। सो यसको मतलब सरी, यो न्यू पीएसआर अब न्यू शेयर को कुरा गर्नुहुन्छ भने यसको केही भएन, सरी है, यसको केही हुने भएन, यसको 1/2, यसको 1/2। अब तपाईं गेनिङ र सेक्रिफाइसिङ निकाल्नुस्, गेन डिवाइडेड या सेक्रिफाइस। एउटाले त पक्का सेक्रिफाइस गरिरहेछ हो, 3/10, जो छोडेर गएर त्यसले त पुरै सेक्रिफाइस गरिरहेछ। अब यसमा कम्पेयर गर्नुस्, 1:2 अब पाइरहेछ, जो कि पहिला 4:10 थियो, त कति सेक्रिफाइस भइरहेछ कि गेन गरिरहेछ? नहीं बोल रहे आप लोग? गेन सर। कति? 1/10 1/10 गेन। अनि यसले कति गेन गरिरह होला? 2/10 यसले गेन गरिरह होला। सो यो थाहा हुने बित्तिकै अब के गर्नु पर्यो? एडजस्टमेन्ट फर गुडविल। पार्ट 2 मा एडजस्टमेन्ट एन्ट्री फर गुडविल विल बी सिम्पली हामीले के पढाएको थियौं? गेनिङ पार्टनरहरूलाई डेबिट गर्ने। को गेन गरिरहेछ? बन्टु। सो बन्टुज क्यापिटल एकाउन्ट चिन्टु लाई डेबिट गर्ने। कति एमाउन्ट डेबिट गर्ने? भर्खरै गुडविल निकाल्नु भयो, 3,60,000 इन्टु 1/10 कति हुन आउँछ? 36,000 है। चिन्टुले पनि गेन गरिरहेछ। सो चिन्टुज क्यापिटल एकाउन्ट डेबिट यो 72,000 हुन आउँछ। त्यही बेसिसमा जुन हामीले यहाँ गरेकै बेसिसको कुरा गरौँ, 3,60,000 इन्टु 2/10 र अन्टु क्यापिटल एकाउन्ट लाई क्रेडिट गर्नु पर्यो। कुन एमाउन्टले? सेम त्यही लजिकबाट 1,08,000 3,60,000 इन्टु 3/10 बुझ्नुभयो? यस सर। यो पार्टको लागि यो जुन मैले अहिले सेयर गरि यो सेट गरिरहेको छु, यो पार्टको साटो तपाईले अर्को अल्टरनेटिभ पनि गर्न सक्नुहुन्थ्यो। त्यसमा एमाउन्टलाई नै 1,20,000 को जुन गुडविलको एमाउन्ट छ,
सरी 3,60,000 को जुन गुडविल को एमाउन्ट छ यो गुडविल को एमाउन्ट लाई नै सीधा रेज गर्दिन्थे हामी ओल्ड पार्टनरमा। ओल्ड पार्टनरमा को छ अन्टु बन्टु चन्टु तीनटै छ, तीनटैमा रेज गर्दिन्थे, राइट अफ कुनमा गर्थे, बाँकी पार्टनरहरुमा गर्थे है। ल अर्को इलस्ट्रेसन क्विकली तपाईहरु पढ्नुस् त आफ्नो बुक्समा पढ्नुस् अहिले र भन्नुस् गर्न सकिन्छ कि सकिन्न। Hello.
ब्रेक होला। हेलो सर। सर खाना खान जानु भयो होला। जाने त होला नि हामी नि। हैन हेलो सरी गाइज है मेरो एउटा सानो कल आइसकेको थियो त्यसैमा थिएँ म। सो अर्को इलस्ट्रेसन पढ्नुभयो गर्न सकिन्छ? गर्न सकिन्छ? अब अरू ट्राई गर्ने सर भएन भने भोलि। हो सो यसो गर्नुहोस् इलस्ट्रेसन नम्बर 11 हामी त्यसपछि ट्राई गर्छौँ। हो इलस्ट्रेसन नम्बर 11 त्यसपछि बाँकी जति पनि क्वेशन छ नि सबै क्वेशन तपाईहरुले ट्राई गर्नुहोस् अप टु पेज नम्बर 27 56 8.56 पेज सम्मको सबै क्वेशन्स तपाई एकचोटी थ्योरेटिकल होस् प्र्याक्टिकल होस् क्वेशन प्र्याक्टिकल थ्योरेटिकल अल क्वेशन तपाईहरुले ट्राई गर्नु छ। ठीक छ अल क्वेशन्स तपाईहरुले ट्राई गर्नु छ। कुनै डाउट छ भने नेक्स्ट क्लासमा डिस्कस गर्छौं। त्यसपछि हामी अब आएर एडभान्स ट्रिटमेन्ट तिर लाग्छौं। यो त मात्रै गुडविल को एडजस्टमेन्ट र ट्रिटमेन्ट हामीले सिक्यौं। पुरै एडमिसनलाई कसरी अकाउन्ट फोर गर्ने पुरै रिटायरमेन्टलाई कसरी अकाउन्टिङ गर्ने भन्ने कुराहरु आउने च्याप्टरहरुमा हामीले सिक्ने छौं। क्लियर छ ल सो विल meet you all again tomorrow or the scheduled day of class. Till then stay safe, stay home, take care, bye. Sir. Thank you, sir. Bye, You take care too. bye.